नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे, म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा सचिवालय बैठक निष्कर्ष विनय टुङ्गियो, पार्टीको निर्णय व्यवस्था गर्ने प्रवृत्तिले समस्या निम्त्याएको नेता नेपालको भनाई। कोरोनाले नेपालमा आज 13 जनाको मृत्यु, 2111 संक्रमित थपिए, 3537 जना संक्रमण मुक्त। मङ्सिरमा भाइ टीका लगाउन नहुन्ने हल्लाले सर्वसाधारण अन्यलमा, भ्रममा नपरी दिदी बहिनीसँग टीका लगाउन विज्ञको सुझाव। जयनगर कुर्ता रेलमार्ग उद्घाटन नहुँदै अस्तव्यस्त, धनुषा स्थित रेलवे लिगमा रहेका 600 भन्दा बढी क्लिप चोरियो। र ढाकामा सम्पन्न पहिलो मैत्रीपूर्ण फुटबलमा बङ्गलादेश विजयी, नेपाल 2-0 गोलअन्तरले पराजित। अब समाचार विस्तारमा। लामो समयको रस्साकसीपछि बसेको सत्तारूढ नेकपा सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र नेपाल लगायत नेताको निरन्तरको दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा आज आयोजना गरेको बैठक आगामी बैठकको एजेन्डा तय गरेर टुङ्गिएको हो। बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीलाई लिखित पत्र दिनुभएको छ। बैठकमा अध्यक्ष दाहालले पार्टीमा देखिएको सङ्कटका विषयमा तयार पारेको राजनैतिक प्रतिवेदन सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तरपार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। प्रवक्ता श्रेष्ठले पार्टीभित्र देखिएको पछिल्लो सङ्कटका विषयमा दाहालले प्रतिवेदन तयार पार्नुभएको र स्थायी कमिटी बैठकपछि जारी गरिएको अन्तरपार्टी निर्देशन पनि अध्ययनका लागि वितरण गरिएको बताउनुभयो। बैठकमा यसअघि सचिवालय बैठक बोलाउन दाहालले गरेको आग्रह र सचिवालयका बहुमत सदस्यले पेश गरेको लिखित पत्रका विषयमा पनि छलफल भएको छ। सचिवालयको अर्को बैठक मङ्सिर 3 गते बस्ने जनाइएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए समस्या समाधान हुने बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले पार्टी कमिटीको बैठक निरन्तर राखी छलफल, बहस र वाद विवाद गर्नुपर्ने बताउनु भएको हो। बहस, बैठक र कमिटी प्रणालीबाट भाग्ने प्रवृत्तिले समस्या समाधान नहुने उहाँको भनाइ छ। पार्टीको बैठकमा हुन्छ, पार्टी कमिटी नै एउटा यस्तो ठाउँ हो जहाँ सबै खालका कुराहरू आउँछन्, आउनुपर्छ। छलफल बहसबाट नै अनि एउटा उपाय खोज्नुपर्छ, किनभने हामीले यो आन्दोलनलाई र यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउनुपर्छ। वरिष्ठ नेता नेपालले पार्टीलाई एकताबद्ध भएर अघि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनुपर्ने पनि बताउनुभयो। उहाँले प्रत्येक नेताले आफ्नो कमी कमजोरी सुधारेमा कम्युनिस्ट आन्दोलन र पार्टी एकतालाई बचाउन सकिने बताउनुभयो। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा आज 13 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1202 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9533 जनाको पिसिआर गर्दा 1207 पुरुष र 180 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँका 919, ललितपुरका 180 र भक्तपुरका 108 जना रहेका छन्। त्यसै गरी पछिल्लो 24 घन्टामा 3537
जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 37,022 रहेको छ। त्यस्तै आईसीयूमा 387 र भेन्टिलेटरमा 87 जना रहेका छन्। यसैबीच अमेरिकाले नेपालका लागि 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। अमेरिकाका राजदूत ह्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई आज भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री ढकालले भेन्टिलेटर 7 प्रदेशमा वितरण सुरु गरेको जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाली हिन्दू धर्मावलम्बीको दोस्रो महान चाड तिहार सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार सुरु भएपछि शुक्ल द्वितीयामा भाइटिका लगाउने 5 दिनको अवधिलाई एम पञ्चक पनि भनिन्छ। सांस्कृतिक रूपमा के महत्व छ त एम पञ्चकको? एक रिपोर्ट। यम पञ्चक अर्थात् तिहारको पहिलो दिन कागको पूजा गर्ने परम्परा रहेको छ। हिन्दू संस्कृतिमा कागलाई सन्देश वाहक पन्छीको रूपमा लिने गरिन्छ। बाली नालीमा लाग्ने किरा फट्याङ्ग्रा खाइदिएर यसले कृषकलाई समेत ठूलो गुण लगाएको छ। मृत्युदेव यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर कागको पूजा गर्ने परम्परा चलेको हो। कागलाई विशेष गरेर यमराजको दूतको रूपमा लिइन्छ, अर्थात् यमराजको सन्देश वाहकको रूपमा कागलाई लिइन्छ। कागको स्मरण गर्ने चलन हाम्रो समाजमा परापूर्वकालदेखि विद्यमान रहँदै आएको हो। हरेक दिन बिहान खाना खानु पूर्व काकबली गरेर खाना खाने चलन अहिले पनि हाम्रो समाजमा विद्यमान त छँदैछ। सँगसँगै आजका दिन भने कागको विशेष पूजा आराधना गरिन्छ। यमपञ्चकको दोस्रो दिन कुकुरको पूजा गर्ने परम्परा रहेको छ। कुकुर आज्ञापालक एवं रक्षक मात्र मानिँदैन, विभिन्न अध्ययन अनुसन्धान प्राकृतिक विपत्तिमा पूर्व सूचना दिन प्रभावकारी मानिन्छ। त्यसैले तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरिन्छ। तिथिको घटबडका कारण यो वर्ष कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। हामी चराको पनि पूजा गर्छौँ, काग बलि, काग तिहार होइन, कागलाई पूजा गर्छौँ, कागलाई खुवाउँछौँ, कुकुरलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, गोरुलाई पूजा गर्छौँ, हरिलाई पूजा गर्छौँ, देवताहरूलाई पूजा गर्छौँ, यमराजलाई पूजा गर्छौँ, हो कि होइन? यमराज अन्तिम जाने कहाँ, यमराज कहाँ, त्यही अन्तिम दिन यमराज यम द्वितीय। लक्ष्मीलाई पूजा गर्छौँ, किनभने लक्ष्मी नभई हुँदैन हाम्रो जीवनमा, हाम्रो व्यवहारमा लक्ष्मीको खाँचो पर्छ। यसरी त यो के भने यी सबै साङ्केतिक रूपमा अथवा प्रतीकात्मक रूपमा भन्ने हो भने यी सबै हामीलाई खाँचो छ, यी सबै नभएन भने हाम्रो समाज चल्दैन। तेस्रो दिन धन धान्यकी देवी एवं ऐश्वर्यकी प्रतीकका रूपमा लक्ष्मीको पूजा गरिन्छ। कार्तिक कृष्ण औँसीको अँध्यारो रातमा घर घरमा दीपावली सहित लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्छ भन्ने सन्देश लक्ष्मी पूजाले दिने गरेको बताइन्छ। तिहारको चौथो दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई पूजा गरिन्छ। त्यसै दिन कृषकको सहायक पशु गोरुको पनि पूजा गर्ने प्रचलन रहेको छ। तिहारको अन्तिम दिनलाई भाइ टिकाको संज्ञा दिएको छ। दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टिका लगाइदिएपछि तिहार समापन हुन्छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। असोजमा परेको मलमासका कारण तिहार कार्तिकको अन्त्यमा सुरु भएको छ। भाइटिका मङ्सिरमै पुगेको छ। मङ्सिरमा परेकाले भाइटिका लगाउन नहुने हल्लाले सर्वसाधारण अन्योलमा परेका छन्। विज्ञ भने मङ्सिरमा दिदी बहिनीको हातबाट दाजुभाइले टिका लगाउन नहुने शास्त्रीय आधार नभएको तर्क गर्छन्। एक रिपोर्ट। सामान्यतया एम पञ्चक अर्थात् तिहार कार्तिक महिनामै पर्ने गर्छ, तर यस वर्ष असोजमा परेको अधिक मासका कारण दशैं र तिहार ठ्याक्कै एक महिना पर धकेलिए।
फलस्वरूप तिहार कार्तिकको अन्त्यमा सुरु भयो भने भाइटिका त मङ्सिर संक्रान्तिमै पुग्यो। कतिपयले मङ्सिरमा परेको भाइटिकामा टिका लगाउन नहुने तर्क गरिरहेका छन्। यस्तो कहिल्यै नभुगेका सर्वसाधारण भने अन्यलमा परेका छन्। के यसपालिको भाइटिकामा दिदी बहिनीको हातबाट टिका लगाउनै नहुने हो? सामान्यतया अहिले मैले पनि त्यही कुनै कुनै मिडियाहरूमा सामान्यतया फेसबुकहरूमा सामाजिक सञ्जालमा देखेको हो। यस्तो खासै मलाई यो कुनै हुन्छ नि हिन्दू शास्त्र अनुसार त्यस्तो आधिकारिकमा थाहा पनि छैन, यही सुनेकै मात्रै हो। सुन्न त त्यसै भनेको सुने हो है बुढापाकाबाट मङ्सिरमा बहिनीले चाहिँ हुन्न अरे भनेको सुने, बहिनीले चाहिँ दाइलाई लगाइदिनु हुँदैन अरे भनेको सुनेको थिएँ क्या, त्यही मात्रै हो। अब त्यति खासै त्यो हल्ला खासै होइन, हिजो चाहिँ सुनेको मैले एकजनाले बहिनीको हातबाट खासै योपालि टिका नलाउनु अरे दिदी चाहिन्छ अरे भनी सुने हो, त्यो लाउनु हुँदैन भने सुने होइन। तर धर्मशास्त्र तथा ज्योतिषविद भने मङ्सिरमा टिका लगाउन नहुने शास्त्रीय प्रमाण नरहेको दावी गर्छ। सौर गणना अनुसार मङ्सिर महिनामा परे पनि भाइटिका चन्द्रमान अनुसार कार्तिक शुक्ल द्वितीयामै पर्ने उनीहरूको तर्क छ। बिहान प्रतिपदा हुँदाखेरि गोवर्धन पूजा हुन्छ, बिहान प्रतिपदा छ, अब दिउँसो हुँदाखेरि चाहिँ द्वितीय लाग्यो, भोलिपल्ट मध्याह्नमा द्वितीय छैन, भोलिपल्ट टिका लगाउनु भने के हो त्यो चाहिँ द्वितीय नभएको दिन द्वितीय लाग्यो, द्वितीय नै छैन त्यो बेला टिका लगाएर त त्यसको फल छैन होइन, एउटा प्रोपगन्डा गर्नु अर्कै कुरा हो। त्यस कारणले यसमा कुनै सन्देह छैन, हाम्रो पात्रहरूमा प्रश्नसित यो कुरा लेखिएका छन्। नेपालमा धर्म संस्कृतिका निर्णय गर्ने र पात्रो छाप्न स्वीकृति दिने पञ्चाङ्ग निर्णायक समितिले समेत भाइटिका बारे भ्रममा नपर्न आग्रह गरिसकेको छ। यो वर्ष भाइटिकाको उत्तम साइत मङ्सिर 1 गते बिहान 11:37 रहेको समितिले जानकारी दिएको छ। तर सूर्यदयको तिथिलाई आधार मानेर धार्मिक कार्य गर्ने नेवार समुदायका कतिपयले भने मङ्सिर 2 गते भाइटिका लगाउँदैछन्। क्यामेरामा सञ्जय घिमिरे र श्रीरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै संचार गृहमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। साना लगानी मीडिया हक हित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले संचार माध्यममा देखिएका समस्या र श्रमजीवीले भोगेका समस्या समाधानका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले कोरोना भाइरस संक्रमित संचारकर्मीको निशुल्क उपचार गराउने प्रतिबद्धता जनाउनु भयो। कोभिड संक्रमणमा परेका संचारकर्मी मात्रै होइन, सिङ्गल जनता र जनजीविकाको र जीवन सुरक्षा गर्नको निम्ति हामीले निःशुल्क उपचार गर्ने मन्त्री परिषदले निर्णय गरेको पनि हिजो पत्रकार सम्मेलनमा भएको छ भने, विशेष तथ्यमै पत्रकार संचारकर्मीहरूको पनि पुनः निःशुल्क उपचार गर्ने, कोभिड प्रभावित संचारकर्मीहरूको विशेष प्राथमिकताका साथ उपचार गर्ने कुरो पनि म यहाँको बिचमा म विश्वास दिन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समितिले संक्रमणमा परेका संचारकर्मीलाई निशुल्क उपचारको व्यवस्था गर्न जिल्ला हुलाक कार्यालयलाई सक्रिय बनाएर पत्रकार परिचय पत्र अनलाइन दर्ता र नवीकरणको व्यवस्था गर्न माग राखेको छ। समितिका संयोजक गोविन्द प्रसाद चौलागाईले कोभिड बहाना बनाउँदै संचार गृहले रोकेको पारिश्रमिक उपलब्ध र निकालिएका संचारकर्मी पुनर्बहाली गराउने वातावरण मिलाउन माग गर्नुभयो। निर्माण सम्पन्न भएर औपचारिक उद्घाटनको पर्खाइमा रहेको जयनगर कुर्था रेलमार्ग रेलवे लिगमा रहेका क्लिप चोरी हुन थालेका छन्। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्नुपर्ने रेलवे लिगको क्लिप गायब हुन थालेका हुन्। एउटा क्लिपमा आधा केजीभन्दा बढी फलाम हुने गरेको गरेकाले कवाडीलाई बेच्ने गरेको पाइएको हो। अहिलेसम्म त्यहाँका 600 बढी क्लिप चोरी भएका छन्। स्थानीयवासीका अनुसार धनुषाको खजुरीदेखि महिनाथपुरसम्म धेरै क्लिप चोरी भएका छन्। चरीचरण गर्न आउनेले क्लिप निकालेको हुनसक्ने उनीहरूको भनाइ छ। 2 महिना अघि नेपाल ल्याएका 1 इन्जिन र 4 बोगिरहेको रेलका 2 सेट अहिले सुरक्षित राखिएको छ। 35 किलोमिटर मार्ग निर्माण सम्पन्न भएपछि नेपाली रेल जनकपुर आइसकेको छ। धनुषाको कुर्तासम्म महोत्तरीको बिजल पुरा हुँदै बर्दिवाससम्मको 69 किलोमिटर रेलवे लिगको निर्माण कार्य समेत जारी रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। नोभेम्बर 3 सम्पन्न निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिका प्रत्याशी जो बाइडेन एरिजोना राज्यमा पनि विजयी भएका छन्। यो जितसँगै राष्ट्रपति निर्वाचित भइसकेका बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको अन्तर अझ फराकिलो भएको छ। एरिजोनाको 11 मतसहित बाइडेनले अब 290 मत प्राप्त गरेका छन्। अमेरिकामा कुल 537 मध्ये 270 मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपतिमा निर्वाचित हुन्छन्। एरिजोनामा बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पभन्दा करिब 11,000 बढी मत प्राप्त गरेको निर्वाचन अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाएको छ। सन् 1996 बिल क्लिन्टन विजयी भएपछि पहिलोपटक एरिजोना राज्यमा डेमोक्रेटिक उम्मेद्वार विजयी भएका हुन्। मतगणनाको कार्य पूरा नभएको र कानुनी लडाईँ बाँकी रहेको दावी गर्दै राष्ट्रपति ट्रम्पले बाइडेनलाई बधाई समेत दिएका छैनन् भने व्हाइट हाउसमा अन्तरिम पहुँच दिन अस्वीकार गरेका छन्। राष्ट्रपति ट्रम्पले चुनावमा व्यापक धाँधली भएको आरोप लगाउँदै हार स्वीकारेका छैनन्। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। बङ्गलादेशको ढाकामा आज भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग 2-0 पराजित भएको हो। बङ्गबन्धु रङ्गशालामा भएको खेलमा बङ्गलादेशलाई जित दिलाउन मोहम्मद नाबिब र महबुबुर रहमानले एक एक गोल गरे। पहिलो हाफको 10 मिनटमा मोहम्मद नाबिबले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। उनले साद उसिनको क्रसमा वान टचमा गोल गरेका थिए। त्यसपछि खेलको 80 मिनटमा रहमानले गोल गर्दै बङ्गलादेशलाई 2-0 जित दिलाए। नेपाल भने घरेलु टिम विरुद्ध उत्कृष्ट अवसर बनाउन चुकेको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेलेको हो। मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गतको दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 हुनेछ। सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै खेलाडी उत्साहित भएका छन्। लामो समयको घरेलु अभ्यासमा दिक्क बनेका खेलाडी नियमित अभ्यासमा फर्किएर प्रतियोगितामा सामेल हुन आतुर देखिएका छन्। एक रिपोर्ट। करिब 9 ठप्प बनेको खेलकुदलाई मन्त्री परिषदको पछिल्लो निर्णयले राहत मिलेको छ। सुरक्षा मापदण्ड अपनाउँदै खेलमा फर्किन अनुमति दिएपछि खेल पदाधिकारी र खेलाडी उत्साहित भएका छन्। शुक्रबार बिहान रङ्गशाला पुग्दा केही व्यक्तिगत स्पर्धाका खेलाडीले अभ्यास गरिरहेका थिए। बक्सिङ प्रशिक्षक तेजबहादुर थापा मगर मन्त्री परिषद निर्णयले आफूहरू खुसी भएको बताउँछन्। सरकारको अथवा खेलकुद परिषदको खेलकुद मन्त्रालयको नीति भइदिए, नीति निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुनेथ्यौँ। र यो कोभिड हुँदाहुँदै पनि खेलाडीहरू चाहिँ उत्साहित भएर लगभग गइरहेकै अवस्था छ। अझ मन्त्री परिषदको निर्णयले अझ उत्साहित भएका छन् खेलाडीहरू पनि। नियमित खेलकुद गतिविधिले खेलकुदमा उत्साह मिलेको र आउँदा दिनमा मेहनत गरेर राष्ट्र र व्यक्तिगत रूपमा सफलता हात पार्ने दावी गर्छन्। सरकारको निर्णयले पुरानो अवस्थामा फर्किनका लागि कुनै सङ्कोच नहुनेमा उनीहरू ढुक्क छन्। पुरानो लयमा फर्किन सरकारले खेलाडीका लागि वातावरणदेखि सबै पूर्वाधार व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हिजो भएको मन्त्री परिषदको बैठकले जुन अब खेलकुदहरू फेरि सुचारू गर्ने भन्ने त्यो चाहिँ राम्रो निर्णय भएको छ र खुसी पनि लागेको छ। र त्यो सँगसँगै अब त्यो डिसिजन चाहिँ धेरै पहिला हुनुपर्ने, ढिला भए पनि भयो, खुसी लागेको छ। होइन अब ट्रेनिङ चाहिँ अब भर्खर अब स्टार्ट हामीले चाहिँ सेल्फ चाहिँ पहिलेदेखि नै गरिरहेको थियो। खेल्ने वातावरण हुँदैन होइन, सो हामीले घरमा नै हामीले आफ्नो फिजिकल वर्कआउटहरू चाहिँ गरिरहेको थियौँ र हामी त्यसपछि अब त्यसै सात महिनै भनौँ न, 7 हामी यहाँ फर्किन पाउँदाखेरि चाहिँ हाम्रो लाइक हाम्रो जुन हामी जुन लेभलमा पुगिसकेका थियौँ पहिला जुन 13 साउथ एसियन गेम पछि हाम्रो त्यो जुन लेभल पुगेको थियो, हाम्रो स्ट्यामिनादेखि लिएर सबै हाम्रो जुन लेभलमा पुगेको थियो त्यो लेभलबाट चाहिँ हामी एकदमै डाउन भएको थियौँ। केही खेलकुद गतिविधि सञ्चालनमा आए पनि अझै धेरै खेलकुद गतिविधि सञ्चालन हुन बाँकी नै छन्। तर त्यति सहज अवस्था भने छैन। फागुनमा तय भएको 9 राष्ट्रिय खेलकुद गतिविधि लगायतका अन्य प्रतियोगिता तपसिल नै छन्।
त्यसका लागि गर्नुपर्ने तयारीका लागि पनि सरकारले छिट्टै पहल गर्नुपर्ने देखिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठक निष्कर्ष बिनै टुङ्गियो। पार्टीको निर्णय व्यवस्था गर्ने प्रवृत्तिले समस्या निम्त्याएको नेता नेपालको भनाए। कोरोनाले नेपालमा आज 13 जनाको मृत्यु। 2111 संक्रमित थपिए। 3537 जना संक्रमण मुक्त। मङ्सिरमा भाइटिका लगाउन नहुने हल्लाले सर्वसाधारण अन्यलमा भ्रममा नपरी दिदी बहिनीसँग टिका लगाउन विज्ञको सुझाव। जयनगर कुर्ता रेलमार्ग उद्घाटन नहुँदै अस्तव्यस्त। धनुषास्थित रेलवे लिगमा रहेका 600 भन्दा बढी क्लिप चोरियो। र ढाकामा सम्पन्न पहिलो मैत्रीपूर्ण फुटबलमा बङ्गलादेश विजय। नेपाल 2-0 गोलअन्तरले पराजित। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।